गैर सरकारी संस्थाका रूपमा स्थापना भएको ग्रामीण स्वयंसेवक समाज 2075 साउनमा लघुवित्त वित्तीय संस्थाको रूपमा रूपान्तरण भयो र नामको पछाडि लिमिटेड थपियो। सामाजिक संस्थाका रूपमा स्थापना भएको यो समाजले राष्ट्र बैङ्ककै इजाजतमा घ वर्गको लघुवित्तका रूपमा मुनाफा आर्जन गर्ने संस्थाकै रूपमा सञ्चालनमा आयो। नेपाल राष्ट्र बैङ्कले नै प्रचलित ऐनको ठाडो उल्लङ्घन गर्दै यस्ता गैर सरकारी संस्थालाई इजाजत दिन थालेपछि यस्ता संस्थाको संख्या 25 पुगेको छ। कानुन त एनजिओले त्यो काम गर्न मिलेन। तपाईँले यसमा के दण्ड चलाउन सक्नुहुन्छ कानुनले? हामीले सिफारिसमा त्यो थाहा पायौँ भने एनजिओहरूले त्यो काम पनि गरेको छ भनेर राष्ट्र ब्याङ्कले गरेको अवज्ञा गर्यो, त्यो सर्कुलर त्यो लैस सर्कुलर अवज्ञा गर्यो, यो संस्थाले यसो गरेको छ भन्ने थाहा पायो भने हामी त्यसलाई चाहिँ सचेत गराउँछौँ। नेपाल राष्ट्र बैङ्कले वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 अन्तर्गत वित्तीय पहुँच विस्तार गर्न सीमित बैङ्किङ कारोबार गर्ने बैङ्क, वित्तीय संस्था एवं वित्तीय कारोबार गर्ने इजाजत पत्र सम्बन्धी नीतिगत एवं प्रक्रियागत व्यवस्था 2063 जारी गरी अनुमति दिएको छ। संस्था दर्ता ऐन 2034 र वित्तीय मध्यस्थताको काम गर्ने संस्था सम्बन्धी ऐन 2055 विपरीत नेपाल राष्ट्र बैङ्कले संस्थालाई व्यावसायिक र बैङ्किङ क्रियाकलाप गर्ने स्वीकृति प्रदान गरेको देखिन्छ। सुरुमा राष्ट्र ब्याङ्कले यो खालको गतिविधि गर्न स्वीकृति दिनु हुँदैन थियो। मेरो त हाम्रो प्रष्ट धारणा छ, किनभने हामी सामाजिक सेवा गर्ने संस्था हो, समाजले परिवर्तन गर्ने स्वयंसेवी भावनाबाट नाफा नकमाउने गरी समाज सेवा गर्ने नै हो। नेपाल राष्ट्र ब्याङ्क मार्फत घ वर्गको वित्तीय संस्थाका रूपमा इजाजत प्राप्त गरी मुनाफा आर्जन गर्ने 10 संस्था अहिले सञ्चालनमा छन्। 4 संस्थालाई इजाजत पत्र प्रदान गर्ने क्रममा छन् भने 6 संस्थालाई सैद्धान्तिक सहमति पनि प्रदान गरिएको छ। यस्तै अन्य 4 संस्थाको भौतिक पूर्वाधार, सफ्टवेयरको पूर्णताका आदि विषयमा निरीक्षणको क्रममा रहेको देखिन्छ। यसले त मुनाफा गर्छ, मुनाफा गरेपछि राज्यलाई कर पनि प्राप्त हुन्छ, त्यसले गर्दा यो करको दायरा पनि आउने भयो। यी सब कुराले गर्दाखेरि समग्रमा एउटा भनिन्छ नि सर्वजन हिताय सर्वजन खुसायो भने सुखायो भने जस्तो त्यो सिद्धान्तबाट चाहिँ यिनीहरूलाई रूपान्तरित गरिएको हो। निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड, फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेड, नागपेली लघुवित्त विकास बैङ्क लिमिटेड, स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यसै गरी छिमेकी लघुवित्त विकास बैङ्क लगायतका गैर सरकारी संस्थाले गैर सरकारी संस्थाका रूपमा कमाएको मुनाफा, सञ्चित गरेको जगेडा कोष लगायतको सम्पत्ति नेपाल सरकारमा फिर्ता गर्नुपर्ने देखिन्छ। 17 संस्थाले कमाएको मुनाफाबाट सञ्चित जगेडा कोषको 1,36,09,00,000 मौजदात नेपाल सरकारको कोषमा दाखिला भएको छैन। नेपाल राष्ट्र बैङ्क आफै पनि एउटा नियामक निकाय हो र यसले नियमन गर्ने कार्य गर्दछ, तर कतिपय विषय यस्ता पनि छन् जसले नियमन गर्नुपर्ने विषयलाई छुनुपर्ने हो त्यो छोइएको छैन। अर्थात् इजाजत दिनेदेखि लिएर रद्द गर्नेसम्मको अधिकार प्राप्त नेपाल राष्ट्र बैङ्कले केही ऐन नियम पालना गर्नुपर्ने विषयमा आफूलाई कमजोर साबित गरेको यो तथ्यले पुष्टि गरेको हो। कानुनको कमजोरी तथा अपर्याप्त व्यवस्थाको उपयोग गर्दै रूपान्तरण भएका यस्ता संस्था र पदाधिकारीलाई कानुनी दायरामा ल्याई छानबिन गर्न जरुरी छ।